Excuse me, sit I want to vlog. Hello, guys. So guys, photo shoot guys. I was going Definitely 106 for sure. Yeah. Wow, he's never made that. Hey, no chinira vanilla. Good song. Mikey here. Oh, excuse me. Video गर्छु ल आइ भन्दिन न सुनादे सामा गाइस तर छोडी वाला नि है त्यो प्लास्टिकले अलिकति स्ट्रेच छ कि हजुर त्यो स्क्रैच हुन्छ हामीलाई बुझेको Zenitsu हो कहाँ जी बात है लो वो चिन्ह न किन्नै गाह्रो जो साथहरू हो क्या यहाँ चाहिँ सेक्सी हो So what is up beautiful people, what's up, welcome back to another video of Vintage Vlogs. So आज चाहिँ हामी So guess where are we going? टाइटल र थम्बनेल देखेर चाहिँ तपाईले थाहा सक्नुहुन्छ हैन हामी कता जान्छौँ भनेर We were again going to street festival हारुकाले है त कता लगाउँछौँ छ म चाहिँ हल्का नुहाइ धुवाइ गरेर आज रेडी भएर अब जान लाग्छ केटाहरूलाई भेट्न सो त्यहीँ भेट्नु गाइस सो यो गाइस केटाहरू भेटिसक्यो हैन लगाउँछौँ What's up कुमार दुई शब्द जाओस् न त कार्की भाइले बोल्छ मात्रै आधा यस्तो त्यस्तो नबोल होइन यो कार्की खत्तम छ गाइस केही भन्यो नि त दिपेन ए भ्युवर्सहरूलाई भ्युवर्स त के आफ्नै केटाहरूले हेर्ने त हो एउटा भ्युवर यो ह्यान्डसम रहेछ अरे क्या सेतो लगाउने हो ठिक छ ल गाइस हो हामी जान्छौँ अनि भनिमण्डललाई भेट्छौँ है त गाइस त्यो इभेन्टमा सो जू अरे यो अहिले जू रे नि त They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand. मलाई बादर बनाइदियो गाइस यार तर हामी मंकीकै जेनेरेसन हो आई एक्सेप्ट इट भाई साहब कुछ ज्यादा नहीं हो गया ये मतलब कुछ भी या मंकी दिलु हां त्यो दोस्मा थाहा छैन हैन Why don't you sing along, my friend? For it's our last refrain. Forever young, ever strong. जो पुग्न लागिसक्यो इभेन्ट को तर्फ बढ्दै Memories like this never end. No, they don't fade away. So when I'm gone, अन्त अझ के लागि चाहिँ थाहा भने त I'll be right there, close to गाई यसलाई रिपोर्ट हानिदिनु सक्यो यसको आइडी ब्लक हुनुपर्छ भनेर keep holding on, keep holding जिबी हो यो on. And I'll be right बोक्नु मेन्टल हस्पिटल जस्तो छ to the sun, close to the sun. अगेन आउ न यस्तो जिम अरे आउ न त सेलमा मिल्दैन अलिक किन्नु मिल्दैन अहिले किन्नु मिल्दैन किन नि त तिमी किन्दैन किन न यहाँ कति बढा हो यहाँ
ए 100 हो पहिल्यै लिएकोले नि लाउनु पर्ने हो पहिल्यै लिएकोले ए यहाँ छोड्नु पर्ने The ones who stood for something more. यो पेपर Good times यसमा अझ जोडी set it sail. And all those midnight secrets told. Take लगान त to the grave. देखाएन कस्तो तल देखाएर अनि प्लेनै भएन त अनि ए भइरहेको रहेछ त मैले यादै नगरेँ मैले त अफ छ होला सोचिरहेको थिएँ Keep holding on. खोइ थाहा भएन मलाई त्यो झुन्डाको छ कि त्यही भने To the sun. जिन्दगीमा पहिलो सेट काट्छ Close to the sun. पिएस भयो फेरि काम छैन फेरि खिचेर यो गाइज किन त्यहाँ आयो भन्दै भनेर त तिनीहरूको नाम चाहिँ हुन्छ Guys, we are finally here. यतिकै गफ मात्रै हाने आएको यिनीहरूले ल गइदिउँ तेरो बिहा चाहिँ झुन्डा अब पाइसक्यो खोइ त झुन्डाको अनि ए हामी त यहाँ झुन्डाउने चेस्टमा तिमीले भएको त लगाउन मुला कस्तो झुन्डाउने मेरो झुन्डाउँछ डिपेन्डको त के भन्यो स्ट्याम्प स्ट्याम्प हो डिपेन्ड गाइज आकात्सुकी क्लोक जस्तो सबै छैन जहाँ यहाँ तल लौ साइकको लेफ्ट बाँकी राइटमा भनेर सोचिनु थाल्छ अब सोल्टी त ए कस्तो छोपिदिने नि हिँड्नु अल्छी लानु चाहिँ कति राउन्ड हान्नुहोस् त 10 रुपियाँ सौगा त यहीँ लागिरहेको थियो तर त्यो एफएम भन्यो बिहाइन्ड जिजु भन्यो नि अगाडि जस्तो लागेको थियो कि गइदिउँ ल यिनीहरू त यहाँ छ अनि जाने होइन त्यहाँ भित्र गएको छैन अझै कोसँग आउन पाएन कार्यक्रम सुरु भयो दिपेन किन तिमी एउटा म किन्दिनँ देखाउनु अरू अनि यो विराज दोष तिमी कहाँ छौ सेम त्यस्तै कभर छ विराटको छैन 50 मात्रै छ त्यति ड्रेन खा हुँदैन यहाँ हेर न कति क्युट क्युट हो किनिदिउँ लुफीको छोड मलाई किन नि त कति सोध पख कुन लुफीको यो राम्रो छ ठिकै छ नि किनिदिउँ कि नकिनिदिउँ भन तिम्रो हो नि त यसको कति हो दि प्राइस 50 अरे किन लुफी हाल अब खावाई मस्तै छ नि ल अर्थ होला के किने तिमीहरूले देखाउ त यस्तो पोस्टर किनिदिएको नि कत्रो सिङ भनेको सिङ कत्रो सिङ हो भनेको कार्की कहाँ गयो कार्कीलाई देखाउनु भने गाइज बिग लेट्स गो तलमा त देखाउनु त कति एउटा पिसको कति हो
दुईटाको 150 60,000 इताची त यार गाइज इताची खतरा है ल जुम यहाँ दाइले खतरा त्यहाँ दिइसक्नु भयो यहाँ हो एक्सक्युज मी एउटा भिडियो गर्छु ल आइ भनिदिनु न सुनादे सामा गाइज सुनादे सामासँग खिच्यो सुनादे हेरिस हाल नि त मेरोमा यहाँ हेर नि यो 3D वाला होला होइन खतरा हो नि 3D वाला नि यार त्यो प्लास्टिकले अलिकति सुक्छ कि हजुर त्यो स्क्रच हुन्छ भने हामी लगाइरहेको बुझेको खतरा जेनेत्सु हो क्याजी वाइट हो वाइट बियर त्यही त सिङ जस्तो छ नि बियर्ड नि पखाम यो खै म चिन्दिनँ जो साथहरू हो क्या यहाँ त सेक्सी हो अहिले पखमा कहाँ गयो केटाहरू पख तिम्रो आइफोन होइन खिच न सुनादे पख एउटा कुरा नगर न थम्बनेलको लागि खिच्छु म पख यिनीहरूको भिडियो सुनासँग फोटो खिचेर पख कहाँ छ सुनादे खै के त थाहा सुनादे आउन दे खिच्न दिनु त ए गाइस मिनातो हो क्या मिनातो भन्ने कि नारुतो नाम भन्ने नारुतो नामी काजु भन्नुपर्छ जुन केटाहरू कहाँको हराइसक्यो किनभने मिनातोको दुश्मनहरूले त्यसलाई मार्न सक्छ भनेर क्या मिनातो खत्रै फियरलेस थियो नि त केटाहरू स्टिकर छाने अरे अनि रात पऱ्यो 8 बजीसम्म स्टिकरै छानेर बस्ने हो त्यो सोचिरहनु के चाहियो तँलाई के पुगेन लगिसकेस् त अनि ऊ आइपुग्नु गाईले नै एउटा गाई त्यो यस्तो कम्मर हल्लाको गाई अनि ठ्याक्कै कम्बिनेसन हुन्छ गाई लि भनेको क्या गाई भेटेन गाई मात्र भेटेको मैले अघि भेटेन छोडिदियो यति लियो त्यो त कुन नियम भइरहेको एउटा सर अरू नै ठाउँ छ नि सर दुईटा अघि लियो भन्नु नि त्यही हो बोकिराख न स्टल हिँड्दै जाने क्या स्टल के छ हेर्दा अट्दैन क्या त्यो ए म त त्यो अर्को पोस्टर भने होला भन्दा नि कोसँग हामी चारजनाको वाट डु यु मिन कोसँग खै ल्याउ न कसको आइफोन छ मेरो छ आइफोन एक्स अहिले फोटो सुट गर त्यो खिच्छ यो बोक्ने छोडी बेसिने मात्रै पोज छैन पोस्टर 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 खिच ल
कल हान्नु पर्ने ओ एकचोटि कल और खिच्ने त मेरोसँग को खिच्ने हो ए नचिनिर भने ल के छ खबर माइकी हो स्ट्यान्डर्डमा खिच्न त्यो मिल्दैन क्या फोटोग्राफर त होइन होइन जस्तो आउँछ त्यस्तो साइज मेडहरू के खेल्ने कति हाने पक्थ्यो खेल्ने पक्ला मेरो खिच्दै त कति हो पक खेलौँ न हो धेरै त छैन के भयो खिचाइ त फ्री हो क्या फ्री हो कहाँ हो फ्री फ्री त अब आफैले इष्ट ए तिमी हान ल हुन्छ मुजी 22,000 हुन्छ भाइ 15 दिन जाउँ न 22,000 एक ट्रिपको आज मन खिच्नु यहाँ खिच्ने फोटो खिच्ने भिडियो खिच्ने गाइस वो भी तो अच्छी की मेडसँग खिच्यो एउटा मेडसँग खिच्यो पक यता चाहिँ छोड फोटो खिच्ने स्ट्रिट फेस्टिभल हामी आइसक्यौँ फोटो सुट ओपी इन द च्याट होइन बखान उयोसँग खिच्ने नखिच्ने क्या हान्छ देखेका तिमी एउटा प्रोफाइल पिक्चर चेन्ज होइन तिमी अब जहिले गाइज हाम्रो यहाँ हुँदैछ होइन पक्मा एउटा यो खिच्छ तिमी खिच ल तिमी खिच न म भिडियो अहिले होला गाइज खाइदियो भइसक्यो होला जाउँ जाने होला जाउँ अब जाउँ अब एकछिन एक दुईवटा पोस्टर हेरौँ न ए म त अर्कै पो यस्तो मोबाइल छ मैले कहाँ राखेको नगएर के मानी हेर्ने कस्तो Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn
होइन